नमस्कार, रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, पछिल्लो समय देशका केही उद्योगहरू सङ्कटमा परेका छन् भनिएको छ। खास गरी भारतले लिएका केही नीति र सरकारले लिएका आगामी आर्थिक वर्षका कर नीतिका कारण केही उद्योगहरू समस्यामा परेका छन्। यसै गरी पछिल्लो समय देशमा महँगी बढिरहेको छ। रुस र युक्रेन युद्धका कारण बढिरहेका पेट्रोलियम पदार्थको मूल्यका कारण खाद्यान्न, लत्ता कपडा लगायतका वस्तुको मूल्य छोइ नसक्नु स्थिति पुगेको छ। यसै गरी देशको व्यापार घाटा निरन्तर बढ्दो स्थितिमा छ। आयात बढ्दै जाँदा र निर्यात सोही अनुसार नहुँदा हामी व्यापार घाटा ठुलो मात्रामा बेहोर्न बाध्य भइरहेका छौँ। आज यही र यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। मन्त्रीजी, अर्थ विशेषमा स्वागत छ यहाँलाई। किस आराम हुनुहुन्छ? मन्त्रालयको जिम्मेवारी सम्हालेको पनि हजुरले 4 महिना लगभग हुन लाग्यो। कसरी बित्दैछ मन्त्रालयमा? के गर्दै हुनुहुन्छ पछिल्लो समय? मैले यो मन्त्रालय सम्हालेदेखि यो मन्त्रालयले गर्नुपर्ने अहिले तत्काल गर्नुपर्ने मुख्य विषयहरू के हुन सक्दछन् मै केन्द्रित भयो। र तपाईँहरूलाई थाहा छ, मैले यो मन्त्रालय आउने बित्तिकैदेखि हामी नीति र कार्यक्रम बनाउने, यो वर्षको बजेट तयारी गर्ने पूर्वाधमै थियो। त्यस कारण मेरो पुरा ध्यान यो अब आगामी वर्षका निमित्त, यो वर्षको त करिब समय सकिँदै गएको थियो, र आगामी आर्थिक वर्षमा अब यो मन्त्रालयबाट मैले यो देशको औद्योगिक उत्पादनको क्षमता बढाउनु जरुरी छ, मुलुकमा रोजगारी सृजना गर्नु जरुरी छ भन्ने मुख्य उद्देश्य राखेका हुनाले, र त्यति बेला जति बेला म आएर अहिलेसम्म आजसम्मको अवस्था पनि यथार्थ के हो भने मुलुकको व्यापार घाटा बढ्दो अवस्थामा छ, मुलुक आयातमा निर्भर हुने अवस्था रहिरहेको छ, र निर्यात जति हामीले सक्नु पर्थ्यो त्यो अपेक्षाकृत ढङ्गले बढ्न सकिरहेको अवस्था छैन, यो यथार्थ हो। त्यस कारण यो यथार्थमा उभिएर मैले अब कम्तीमा आगामी आर्थिक वर्षको कार्यक्रमबाट आयातलाई व्यवस्थापन गर्ने, वृद्धि गर्ने, यो निर्यातलाई वृद्धि गर्ने, शब्द वृद्धि गर्ने र आयातलाई शब्द घटाउने र आयात र निर्यातको सन्तुलन शब्द मिलाउने हो, र मुलुकलाई उत्पादन बढाउने र रोजगारी सृजना गर्ने युवाहरूका निमित्त, र उत्पादन जति बढाउन सक्यौँ त्यसले हामी आयातलाई कम गर्न सक्ने भयो, आयातलाई प्रतिस्थापन गर्नका निमित्त, र सकेसम्म निर्यात पनि गर्ने, उद्योग बढाएर औद्योगिक वृद्धि गरेर उत्पादन बढाएर, र यदि त्यो उत्पादनलाई हामीले अपेक्षाकृत निर्यातो नलगाउन सक्यौँ तर आयात मात्रै घटाउन सक्यौँ भने अहिलेको आवश्यकता यही हो भनेर हामीले कार्यक्रम तयार गऱ्यौँ प्रधानमन्त्रीका नामबाट, र नेपाली उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रम भनेर हामीले नीति र कार्यक्रममा प्रवेश गरायौँ र अहिलेको बजेटमा राख्यौँ, र यो कार्यक्रमलाई हामीले 10 वर्षसम्म हामीले हेर्नुपर्छ, र अहिलेको यो वर्षको कार्यक्रममा पनि यसलाई एउटा कार्यक्रम सही जानुपर्छ। 4 महिनामा तपाईँहरू यो लक्ष्य, यो योजना बनाउन केन्द्रित हुनुभयो, नीति कार्यक्रम बनायो, बजेट पनि हामीले ल्याइसक्यौँ। जस्तो तपाईँ मन्त्रालयमा आएको दिन नै भनौँ, पहिलो दिन नै तपाईँले रुग्ण उद्योगहरू अनि साना तथा मझौला उद्योगहरूका लागि चाहिँ प्रोत्साहनका कार्यक्रम ल्याउने भन्नुभयो, अनि तपाईँले लगातार अहिलेसम्म पनि नेपालमा रहेका रुग्ण उद्योगहरूलाई फेरि सञ्चालनमा ल्याउँछौँ, यसलाई निजी क्षेत्रलाई सुम्पिएर अथवा त्यसलाई जिम्मेवारी दिएर भए पनि ल्याउँछौँ भन्नुभएको छ। तर तपाईँभन्दा अघिल्ला मन्त्रीज्यूहरू जो यहाँ कार्यभार सम्हाल्नु भएको थियो उहाँहरूले पनि यस्तै भाषण गर्नुहुन्थ्यो होइन, अनि तपाईँले चाहिँ अब साँच्चै रुग्ण उद्योगहरूलाई सञ्चालनमा ल्याउनुहुन्छ, जुन उद्योग वर्षौँदेखि कबाडी खाना बनेर बस्छ ती चाहिँ सञ्चालनमा आउँछन् भन्ने आधारहरू के हो, त्यसलाई कसरी एकदम सही कुरा गर्नुभएको छ। हामीले एउटा स्पष्ट लक्ष्य निर्धारण गरिसक्यौँ के भने राष्ट्रिय उत्पादन बढ्नुपर्छ, राष्ट्रिय उत्पादन बढाउने, उत्पादित वस्तुको उपभोग बढाउने र आयातलाई प्रतिस्थापन गर्ने, निर्यात बढाउने, हाम्रो यो लक्ष्य स्पष्ट भइसकेपछि अब यसका निमित्त गर्ने विविध कार्यक्रमहरूमध्ये एउटा रुग्ण उद्योगहरूलाई सञ्चालन गर्ने पनि हो। त्यसभन्दा अझ अगाडि पनि म के भन्छु भने अहिलेसम्म नेपालमा चलेका उद्योगहरू सरकारले चलाउने कुरा त एकातिर छ, प्राइभेट निजी क्षेत्रले चलाएका उद्योगहरू पनि फुल फ्ल्याज ढङ्गले पूर्ण क्षमताका हात चलिरहेका छैनन्। हामी सरकारले मात्रै उत्पादन बढाउने
उपभोग बढाउने कुरा सरकारले मात्रै गरेर सम्भव छैन. त्यसकारणले हामी निजी क्षेत्रलाई विश्वासका साथ हामीले सहयोग गर्नुपर्छ र निजी क्षेत्रले जिम्मेवारीका साथ आफ्ना उद्योगहरू चलाउनुपर्छ र निजी क्षेत्रलाई उद्योग फुलफ्लेज ढङ्गले चलाउनका लागि र थप लगानी लगाएर नयाँ उद्योग खोल्नका लागि के वातावरण बनाउनुपर्छ भनेर हामीले नीतिगत रूपमा मौद्रिक रूपमा आर्थिक नीतिमा गर्नुपर्ने सुधार पनि हामी गर्छौँ भनेर निजी क्षेत्रसित हामीले सहकार्य गर्नुपर्ने नै हुन्छ. त्यस कारणले एउटा त चलेका उद्योगहरूको क्षमता बढाउने पूर्ण क्षमताका हात चलाउने त्यसका लागि सरकारले गर्ने सहयोग पनि हो त हरेक नीतिगत निर्णयहरू पनि गर्ने एक. दोस्रो कुरा हामी के गर्छौँ भन्दा रुग्ण उद्योगहरू जुन अहिले बन्द प्राय छ तिनीहरूलाई पनि फेरि पुनर्सञ्चालन गर्नु जरुरी नै छ. त्यसको सम्भाव्यता हेर्ने हो. त्यसमा सरकारले कति सहयोग गर्न सक्छ वा सरकार र निजी क्षेत्रको सहकार्यमा पिपिपी मोडलमा कति जान सकिन्छ या हामीले नीतिभित्र पनि र बजेटभित्र पनि राखिसकेका छौँ के भने लामो समयसम्म लिजमा दिन सकिन्छ. अहिले 50 वर्षसम्म 100 वर्ष दिन पनि सकिने भयो 30 वर्षमा दिन सकिने भयो. त्यस कारणले लामो अवधिको लिज दिने हो भने पूर्णत निजी क्षेत्रलाई दिने र उसले हाम्रो भूमिको प्रयोग गर्छ पानीको प्रयोग गर्छ बिजुलीको प्रयोग गर्छ हामी यी सुविधाहरू दिन्छौँ र अब यी दिइसकेपछि अब निजी क्षेत्रले आफू चलाउनका निमित्त कति सम्भव छ भनेर उनीहरूलाई पनि प्रतिस्पर्धामा छोडिदिन्छौँ. जसले सरकारलाई बढीभन्दा बढी राजस्व दिन्छ र आफूले चलाउँछु भन्छ भने निजी क्षेत्रलाई पनि दिने हो लामो लिजमा. यो सब तिनवटै मोडेलमा हाम्रो गृह कार्य भइरहेका छ. हामीले बजेट पास गरिसक्यौँ अब गृह कार्य हाम्रो तयारीमा छ. चल अचल सम्पत्ति सम्पूर्ण सरकारकै हुन्छ त्यो पनि हिसाब गरिएन. हामीले कति हाम्रो सेयर हुन्छ र कति निजी क्षेत्रमा त्यो पिपिपी मोडलमा जाँदा र लिजमा जाँदा पनि के होला. यो तयारी हाम्रो अन्तिम चरणमा पुगिसकेका छ. अब के गर्छौँ त हामी हाम्रो मन्त्रालयबाट यसलाई पास गर्छौँ र त्यो पास गरिसकेपछि अर्थ मन्त्रालयमा जान्छ. अर्थमन्त्रीसित हामी बसिसकेका छौँ. अर्थ मन्त्रालयसित हाम्रो सहकार्य भइसकेका छ. अब सहमति के भएको छ भने हामीले त्यसलाई फर्मली दिन्छौँ. यो अर्थ मन्त्रालयको निजीकरण समिति हुने रहेछ. निजीकरण समितिले त्यसमा थप छलफल गर्छ फाइनल गर्छ. त्यो भयो भने क्याबिनेट जान्छ पास हुन्छ अनि हामी ओपन गरिदिन्छौँ. आह्वान गर्छौँ निजी क्षेत्रलाई पनि आउनुहोस् भन्छौँ. जुन हामी चलाउँछौँ हामी चलाउँछौँ. जुन सहकार्यका निमित्त फिफीको मोडल जान्छ त्यसका लागि आह्वान गर्छौँ हामी. सरकारले नीति तथा कार्यक्रम ल्याउँदा बजेटका प्राथमिकता र सिद्धान्तहरू प्रस्तुत गर्दा निजी क्षेत्र एकदमै औसीको स्थिति थियो. आगामी वर्षको बजेट चाहिँ निजी क्षेत्रमै आउने भयो उद्योग मैत्री आउने भयो भनेर उत्साहित भएका थिए. प्रतिक्रिया पनि त्यही अनुसार आएको थियो. तर जब 15 गते जेठ 15 गते संसदमा बजेट प्रस्तुत भयो पेश भयो त्यसपछि निजी क्षेत्रमा देखिएको त्यो उत्साह चाहिँ निराशामा परिणत भएको देखिन्छ. होइन जस्तो भारतका केही नीतिहरू र नेपाल सरकारले लिएका केही नीतिहरूका कारण उद्योगहरू सङ्कटमा छन् अहिले. यसको समाधानको उपाय के होला अनि यसमा चाहिँ मन्त्रालयले कसरी काम गरिरहेको छ? हामीले छलफल पनि गरेका छौँ भने यस्तो तपाईँहरूलाई के गर्दा तपाईँ बढीभन्दा बढी लगानी लगाउन तयार हुनुहुन्छ हामी सहयोग गर्न तयार छौँ बताउनुहोस् भनेर पनि छलफल गऱ्यौँ र बजेट आएपछि फेरि छलफलमा बस्यौँ. बजेट तपाईँहरूलाई के लाग्यो भन्दा उनका केही गुनासाहरू भए तपाईँहरूले भने जस्तै त्यो के हो भने केही कुरा त हामीले होइन छिमेकीहरूले पनि अन्य राष्ट्रले पनि लगाएका नीतिसित हाम्रो केही समस्या देखियो र अर्को कुरो हामीले पनि केही कर नीतिका सन्दर्भमा केही समस्याहरू देखिएका छन्. यसमा पनि हामी छलफल गरिरहेका छौँ. निजी क्षेत्रसित उद्योग लगाउनेवालाहरूलाई निरुत्साहित हुन दिनु हुँदैन. उनीहरूको प्रोसेसमा हामीले छुट्याउनु पर्छ लागत घटाउनु पर्छ उत्पादनमा भनेर हामीले सम्पूर्ण प्रयत्न मेहनत गरिरहेका छौँ. वन डोर सिस्टमबाट यो लेन्दी प्रोसेसलाई घटाउँदैदेखि लिएर एकल बिन्दु सेवा भनेर पनि नयाँ कार्यक्रम ल्याएका छौँ. अब त्यसपछि पनि करले गर्दा केही कुरा उनीहरूको अप्ठ्यारा आइरहेको छ उनको उद्योग अझ बढाउने क्रममा भने हामी त्यसलाई अझ छलफलकै क्रममा छौँ. त्यस कारणले मलाई लाग्छ त्यो सबै विषयहरू उद्योग मैत्री बनाउँछौँ हामी सम्पूर्ण वातावरणहरू र करका नीतिहरू प्लस हामीले मौद्रिक र आर्थिक नीतिहरूमा हामी अनुकूल बनाउँछौँ र बढीभन्दा बढी उद्योगको क्षेत्रमा लगानी आओस् त्यो वातावरण गराउन हामी तयार नै छौँ. भारतले लिएका केही नीतिका कारण
नेपालको खाने तेल उद्योग त्यसपछि जिआइवाईसँग सम्बन्धित उद्योग समस्यामा छन् होइन यस्तै सरकारले यही नेपाल सरकारले लिएका कर नीतिका कारण सेनिटरी प्याड उत्पादन गर्ने र फलामजन्य उद्योगहरू समस्यामा छन् यदि सरकारले चाँडै चाहिँ करका नीतिहरू करका दरहरू हेरफेर गरेन भने यी उद्योगमा भएका अरबौँ लगानी र हजारौँ रोजगारी त घुम्ने स्थिति छ होइन त्यसलाई हामी गम्भीरतापूर्वक सुन्ने र उपयुक्त ढङ्गले यसलाई सम्बोधन गर्ने कुरा त हामी तयारै छौँ सरकार तयार नै हुन्छ यस सन्दर्भमा आवश्यक परामर्श भइरहेकै छ हामी आफ्नो उत्पादनमा आत्मनिर्भरतातर्फ जाने हो यो मेहनत अधिकतम गर्नुपर्छ र बढीभन्दा बढी निर्यात गर्ने हो ताकि हामी शून्य भन्सारको सुविधा जुन लिस्ट डेभलप कन्ट्रिजले लिन्छ त्यसलाई पनि लिएर हामी निर्यातलाई अगाडि बढाउने हो र यो समग्र प्रक्रियामा कहाँ समस्या आइरहेका छ त्यसलाई हामी सकारात्मक ढङ्गले सम्बोधन गर्नका निमित्त परामर्शमै छौँ छलफलमै छौँ सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत प्रधानमन्त्री उत्पादन तथा उपभोग अभिवृद्धि भनेर एउटा दशकव्यापी लामो अभियान सुरु गरेको छ सरले मन्त्रीज्यूले अघि पनि खुलाउनु भयो अझ यसलाई विस्तृतमा बताइन यो योजना कस्तो अनि यसको कल्पना चाहिँ के हो खासमा यो के हो त भन्दाखेरि वास्तवमा उपभोक्ता प्रतिस्पर्धाले हुन्छ हामीले राम्रो वस्तु उत्पादन गऱ्यौँ विदेशबाट आयातित हुने वस्तुभन्दा राम्रो बनायो भने स्वतः हामीले धेरै कुरा गर्नु पर्दैन उत्पादनलाई प्रतिस्पर्धी बनाउने लागत कम गर्ने र प्रतिस्पर्धामा सस्तो गराइदिउँ र गुणस्तर हामीले राम्रो गऱ्यौँ भने स्वतः हुन्छ एउटा उपाय हामी उत्पादन बढाउँछौँ विविध उपाय गऱ्यो भने उपभोग पनि बढाउनका निमित्त गुणस्तर बढाउनु पर्यो प्रतिस्पर्धी प्रोडक्टहरू हामीले दिनु पर्यो बजारमा हाम्रो उत्पादन अनि हाम्रो उत्पादनको उपभोग पनि बढ्छ एउटा उपाय हो दोस्रो गुणस्तर बराबर छ हामीले मूल्य यदि बराबर भयो भने कसलाई लिन्छन् त भन्दा हामीले हाम्रो खरिद सार्वजनिक खरिद ऐनमा संशोधन गरेर अहिले पनि सुविधा छ 15% सस्तो भए महँगो भए पनि नेपाली वस्तु नै प्रयोग गर्नुपर्ने अहिले पनि सुविधा छ तर धेरै गरिरहँदैन हामी त्यो सुविधालाई त्यो ऐनलाई अझ सुधारेर गर्ने हो नि ऐन संशोधन हुनसक्छ तर अहिलेकै अवस्थामा पनि हामी स्वदेशी वस्तुको उपभोग गराउने यो ऐनलाई लागू गराउन चाहन्छौँ उनीमा जुत्तामा हामी आत्मनिर्भर भइसकेको छ हाम्रो प्रडक्ट बाहिर पनि जाँदैछ हामी त्यसलाई बढाउँ हाम्रो उपभोगलाई त्यहाँ पनि बढाउन सक्ने अवस्था छ सरकारी अफिसहरूले प्रयोग गर्ने कतिपय वस्तुहरू होला त्यसलाई यो ऐनको व्यवस्था अनुसार पनि हामी गर्न सक्छौँ हामीले भन्यौँ पनि के भन्यौँ भने हेटवटा कपडा उद्योगलाई हामी फुटलेस ढङ्गले चलाउँछौँ र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई त्यो के अरे त्यसको प्रयोग उद्योगबाट उत्पादित कपडाहरूको उपयोग गराउन सकिन्छ भन्यो स्कुलहरूले सक्छन् सेनाले प्रहरीले यिनीहरूले सक्छन् तर गुणस्तर राम्रो हुनु त पर्यो नै र गुणस्तर पनि राम्रो हुनु पर्यो र सार्वजनिक खरिद ऐनको भन्दा धेरै महँगो त गर्नु भएन नि 15%भित्र हुनु भनेको के हो भने गुणस्तर र हाम्रो लागतलाई हेर्दा पनि लागत हाम्रो गुणस्तर त बढाउनु पर्यो पर्यो ए विदेशीभन्दा त स्वदेशी राम्रो छ भन्ने तयार गर्ने हो भने त उसैलाई खोज्छ नि त त्यसका लागि हामी एउटा त भौतिक पूर्वाधार औद्योगिक पूर्वाधार तयार गरेर लगाउनुहोस् भनेर दिन्छौँ सुविधासहित अर्को त्यो हामीले जमिन त दियौँ तर हामीसित अहिले तत्काल सबै औद्योगिक क्षेत्र चलाउने अवस्था छैन निजी क्षेत्रलाई भन्छौँ तपाईँहरू अहिले चलाउनुहोस् पनि र तपाईँहरू यसबाट लिने जति सक्दो फाइदा लिनुहोस् अनि हामीलाई दिनुहोस् बुट सिस्टममा जाने हो भने त्यहाँ पनि हामीले प्रयोग गर्नुपर्ने हुनसक्छ पूर्वाधार निर्माणमा पनि मन्त्रीज्यूले नेपालको उत्पादन बढाउनको लागि अनि उपभोग बढाउनको लागि पूर्वाधार विकासमा पनि फोकस गर्छौँ भन्नुभएको छ अहिले पनि हामी सातैवटै प्रदेशमा चाहिँ औद्योगिक क्षेत्र आर्थिक क्षेत्र होइन विशेष आर्थिक क्षेत्र औद्योगिक ग्राम लगायतका पूर्वाधार निर्माणमा जोड दिइरहेका छौँ तर पूर्वाधार निर्माणमा जोड दिँदै गर्दा ती पूर्वाधार बनेका जुन छन् त्यसको प्रयोग चाहिँ अलिक न्यून भइरहेका छ यही गतिमा चाहिँ हामी पूर्वाधार लगानी गर्दै जाने अनि प्रयोग कम हुने हो भने त हाम्रो उत्पादन बढ्ने स्थिति देखिँदैन जुन पूर्वाधार बनेका छन् त्यहाँ चाहिँ औद्योगिक लगानी वृद्धि गर्नका लागि मन्त्रालयले के कस्तो काम गर्दैछ हो अब यसमा पनि हामी के अध्ययन गर्न थाल्यौँ भने यो के कारण हो त हामीले औद्योगिक पूर्वाधारहरू दिइसकेपछि हामी कहाँ उद्यमीहरू नआउने यदि अन्य विकसित मुलुकहरूमा किन औद्योगिक ग्राम औद्योगिक क्षेत्र विशेष आर्थिक क्षेत्र राम्ररी चल्ने हामी कहाँ चल्न सक्ने यस्ता के हो त यसको नै अध्ययन हुनुपर्ने भएको छ र त्यो जस्तो मैले सुदूरपश्चिमकै कुरा गर्छु म केही दिन अगाडि म सुदूरपश्चिमको उसमा गएँ दैजी छेला भन्ने एउटा औद्योगिक क्षेत्र छ
अहिले हाम्रो 16 वटा अधिक क्षेत्र हामी प्रस्तावित गरेका छौँ देशभरिमा, कम्तीमा एउटा प्रदेशमा दुईवटा कम्तीमा परोस् अधिक क्षेत्र र एउटा एउटा स्पेसल इकोनोमिक जोन शेष परोस् भनेका छौँ। र अहिले देख्नु भएको छ यसवटा कार्यक्रममा पनि राख्यौँ हामीले एउटा यो सुनसरीको अधिक यो स्पेसल इकोनोमिक जोन बनाउने र हाम्रो सुदूरपश्चिममा हरैया भन्ने क्षेत्र छ त्यहाँ गर्ने भन्यो र यो दैजी छेलामा पनि चलाउने भनेर पहिलेदेखि हामी भनिरहेको छौँ, उद्घाटन भइसक्यो। योभन्दा पहिलेको सामान्य प्रधानमन्त्री केपी ओलीजीले उद्घाटन पनि गर्नुभएको छ। अब हामीले त्यसलाई पनि कसरी चलाउने त एउटा त कुरा त्यो छ, पूर्वाधार बनाउन हामी आफै जाने कि पूर्वाधार समेत बनाउन आऊ है भनेर नि क्षेत्रलाई आह्वान गर्ने यो एउटा मोडेल हामी जाउँला नै। यसवटा कार्यक्रममा राख्दाखेरि मैले हेरेर आएको यति भइसकेको छ, आकर्षण खास त मैले भने जस्तो नदेखिने कारण के हो त, हाम्रो छेउमा यता इन्डियातिर औद्योगिक क्षेत्र यो रुद्रपुर औद्योगिक क्षेत्र 20 वर्ष पहिले केही पनि थिएन, त्यो ठाउँमा आज यत्रो ठुलो औद्योगिक क्षेत्र यसरी भाइब्रेन्टली चलिरहेको छ हामी कहाँ किन चलेन त, एउटा अध्ययन टोली घटाउनुपर्छ भने मैले यहाँ आएर उद्योग वाणिज्य महासंघसित सल्लाह गरेँ, त्यहाँको उद्योग वाणिज्य महासंघसित सल्लाह गरेँ र हाम्रो मन्त्रालयको नै एकजना प्रतिनिधि राखेर उच्च स्तरकै प्रतिनिधि राखेर एउटा टिमले भारतको रुद्रपुरमा त्यहीँनिर हेर्ने हो भने दैजी र चलाउनलाई हामीले यहाँका उद्योग क्षेत्र चलाउनलाई उनीहरूले के सुविधा दिए त जुन आज हामीले दिन नसकेको हो कि, वा अन्य कुन ढङ्गले हामीले प्रेरित गर्नुपर्छ यसको पनि अध्ययन गरौँ भनेर सुरु छिट्टै एउटा अध्ययन टिम हामी गर्दैछौँ। अरू ठाउँमा अरू मुलुकहरूले हामीले दिएको भन्दा बढी के सुविधा दिए त, हामी पानीको सुविधा दिइरहेछौँ, बिजुलीको सुविधा दिन्छौँ हामीले, अनि जमिन हामी उपलब्ध गराइरहेका छौँ, मिनिमम भाडा भनौँला, नभए केही वर्ष भाडा नै नलिने भनौँला, कति वर्ष यिनीहरूले यिनीहरूको प्र्याक्टिस के थियो त, असल ठाउँ जो सफल भएका छन् तिनीहरूको प्र्याक्टिस के थियो त्यसको अध्ययन पनि गर्नुपर्ने हामीलाई पनि अनुभव भइरहेछ। वास्तवमा हामीले दिइसकेका पूर्वाधारमा पनि धेरै आकर्षण कम भयो, यति पनि नभएको होइन, भइरहेछ। अहिले सेवरामा हामीले खोलिसक्यौँ र राम्रो आइरहेको छ, अहिले राम्रो अनि प्रतिस्पर्धा आइरहेको छ, एप्लाई गरिरहेका छन् उद्यमीहरू आइरहेका हुन्छन्, तर जुन ढङ्गले अरू मुलुकले यसलाई सफलतापूर्वक सञ्चालन गरे त्यही ढङ्गले हामीले गर्नका लागि यो अध्ययनको विषय पनि भएको छ। म त्यसलाई पनि जरुर पनि हामी हाम्रो जानकारीमा आयो र हामी अध्ययन गरेर थप अझ केही सुविधा दिनुपर्ने हो कि, हामीले 1 वर्ष 2 वर्ष 3 वर्षसम्म उनीहरूबाट लिने ट्याक्समा कमी गरिदिने हो कि, अब उत्पादन सुरु भइसकेपछि मात्र लिन थाल्ने पो हो कि, यसमा पनि हामी रिभ्यू गर्न तयार छौँ, यसको अध्ययन पनि हुनुपर्छ। मन्त्रीज्यू, अहिलेसम्म हामीले देशमा औद्योगिक वातावरण कसरी बनिरहेको छ, उद्योग क्षेत्रको वृद्धिका लागि के कस्ता काम भइरहेका छ भनेर कुराकानी गऱ्यौँ। तपाईँले सम्हालेको मन्त्रालय उद्योग मन्त्रालय मात्र नभए वाणिज्य र आपूर्ति मन्त्रालय पनि भएकाले अब हामी आपूर्तितिर अलिकति प्रवेश गऱ्यौँ। अहिले रुस र युक्रेनको युद्धका कारण देखाउँदै पेट्रोलियम पदार्थको मूल्य पनि यही बेला बढेको कारण देखाउँदै एकदमै महँगी बढिरहेको छ, जसले सर्वसाधारण उपभोक्ताको भान्सा हानिरहेको छ, प्रभाव पारिरहेको छ। यसलाई नियन्त्रण गर्न उद्योग मन्त्रालयले देखिने गरी के काम गर्दैछ? ठिक भन्नुहोस्, यो यथा हो। त्यसै पनि पेट्रोलियम पदार्थ त आखिर विदेशकै बजारबाट किन्नुपर्छ, हाम्रो बजारमा छैन, हाम्रो उत्पादन होइन, त्यस कारणले यो त सधैँ थियो। तर पछिल्लो पटक जुन रुस र युक्रेनको युद्धका कारणले पनि पेट्रोल पदार्थका निर्यातक देशहरू हुनुहुनेहरू उनीहरूमै समस्या भइसकेपछि विश्व बजारमै अभाव भयो र विश्व बजारमै मूल्य बढिरहेको अवस्था हो अहिले। त्यस कारण हामी बाध्य भएर हामीले पनि हामीले आफ्ना उपभोक्तालाई सस्तोमा दिनका लागि महँगो किनेर सस्तोमा दिन सक्ने अवस्था रहेन बनेन, त्यस कारणले पनि मूल्य बढेको हो र एउटा बाध्यात्मक अवस्था बढेको हो। र पनि हामीले जनतालाई तत्काल पर्ने यो जुन समस्या पर्यो साधारण सङ्ख्या उपभोक्ताहरूलाई तिनीहरूलाई राहत दिनुपर्छ है, यो सरकारले पनि आफ्नो एउटा जवाबदेहिता एउटा संवेदनशीलता र जनताप्रतिको एउटा उत्तरदायित्व हामीले निर्वाह गर्नुपर्छ भन्ने महसुस गरेर हामीले केही सरकारले लगाएको पेट्रोल पदार्थमा लगाउँदै आएको ट्याक्सहरूमा पनि कमी गरेर पेट्रोल पदार्थलाई सस्तो मूल्यमा दिइरहेका छौँ र इमान्दारी साथ हामी जनताको सुविधाका निमित्त काम गरिरहेका छौँ भन्ने कुरा देखाउनुपर्छ। त्यति भयो भने हामीलाई
जनताको सहयोग सधैँ रहिरहन्छ। यो यस्तो राष्ट्रिय समस्या हो जसको यथार्थ हामीले जनतालाई बताउँदै जानुपर्छ र त्यो सहयोग दिँदै जानुपर्छ। हामीले यो आवश्यकता आएको र हामी त्यो मेहनत गरिरहेका छौँ एकातिर, तर यो स्थिति लम्बिँदै जाँदा के गरौँला? यतातिर वार्षिक रूपमा ठुलो घाटामा नेपाल आय निगम चलिरहेको अवस्था छ। अहिले निगम आयले अहिले हिजोकै निर्णय गर्दा पनि आफ्नो केही जग्गाहरू धितो राखेर वाणिज्य ब्याङ्कबाट ऋण लिएर तिर्छु भनिरहेको छ, पर्याप्त भइरहेका छैन, सरकारसित मागिरहेको छ। सरकारसित एकातिर आयलको तेल किन्न, तेलको मूल्य तिर्न पैसा लागिरहेको छ, अर्कोतिर ट्याक्स घटाएर सहुलियत खोजिरहेछौँ। यसका लागि एउटा अध्ययन गर्नका निमित्त हामीले हाम्रो राष्ट्रिय योजना आयोगका उपाध्यक्षजीको अध्यक्षतामा हाम्रो सम्बन्ध मन्त्रालयका सचिवहरू र विज्ञहरू समेत राखेर अध्ययन सुरु गराइरहेका छौँ। उसले के गर्छ त भन्दाखेरि, अहिले आयल निगमले एकल ढङ्गले चलाइरहेको छ, आयल निगमले गर्ने काम गरिरहला, तर त्यसको केही हिस्सा हामीले निजी क्षेत्रलाई पनि सहभागी गराउने हो कि यसको अतिरिक्त भने मैले आयल निगमलाई निजीकरण गर्ने हल्ला चलाएँ, यो होइन। यथार्थ के हो भने आयल निगम आफै एक्लैले सक्ने हो कि होइन? विश्व बजारमा यत्रो अभाव छ अनि राज्यको अवस्था यो छ र आफ्नै वित्तीय अवस्था जर्जर छ, ऊ आज ऋण नपाउने हो भने समस्यामा छ, आफ्नो धरोटी राखेर ऋण लिनुपर्ने अवस्था छ। त्यस कारणले अब यसको लङ टर्म समाधान के हो त भन्दाखेरि, हुन सक्दछ हामी यसलाई सुधारका केही उपायहरू गरौँ, यसभित्र वित्तीय अनुशासनका निमित्त गर्ने उपाय, संरचनागत गर्ने उपाय, केही नयाँ कानुनहरू बनाएर यसले गर्ने काम त आफ्नो छँदैछ, राज्यले यसलाई गर्ने सङ्गठन गरला, तर यो राज्यलाई पनि धेरै ठुलो समस्या हुने, बोझ हुने, र यो आफै पनि अब ठुलो बोझमा परिसकेका हुनाले केही हल्का गर्नलाई केही पर्सेन्ट, 10% 15% जति हिस्सामा निजी क्षेत्रलाई पनि सँगै राखिदिने हो भने उनीहरूले पनि विश्व बजारबाट किनेर सस्तो ल्याउने कोसिस, र उनीहरूले 50% सस्तो ल्याउँदा यसले पनि आफूलाई सस्तो गर्नका लागि आफ्नो लागत घटाउने, आफ्नो आन्तरिक लागतहरू घटाउनेतिर यो पनि व्यवस्थित हुन्छ, अनुशासित हुन्छ, र यो प्रतिस्पर्धा लैजाने हो कि एउटा उपाय पनि भइरहेको छ। सहरी क्षेत्रमा हामीले जहाँ बढी जनसङ्ख्या छ, जहाँ बढी हामी उपभोग गरिरहेका छौँ पेट्रोल पदार्थलाई, त्यहाँ हामी कम गर्नका निमित्त ठुला बसहरूदेखि लिएर कार्यालयहरूमा यातायातका साधनहरूलाई हामीले विद्युतीकरणमा जाने र विद्युतबाट चल्ने यातायात साधनहरूको उपभोगहरूलाई बढाउने, र यो बढाउनका निमित्त विद्युतमा बरु महसुल दिने, महसुल छुट दिने, विद्युतमा बरु केही सहुलियत दियौँ भने ठुलो घाटा हुँदैन, हामीले विदेशी पैसा खर्च गर्नु पर्दैन। अब यदि पेट्रोल किन्नका निम्ति विदेशी पैसा खर्च गर्नुपर्ने छ, त्यस कारण विदेशी पैसाको रिजर्भमा सञ्चितमा पनि सघाउ पुर्याउने र आफ्नो उत्पादन बिजुली हो यसको प्रतिस्थापन गर्नका निम्ति त हामीले उपभोग गर्नुपर्छ। यतातिर हाम्रो गृहकार्य भइरहेका छ, हामी यसका लागि पनि काम गरिरहेका छौँ। र अर्को कुरा, एलपी ग्यास अझ बढी खाना पकाउने ठाउँमा पनि बढी प्रयोग हुन थालेछ, जङ्गल पनि कम हुने गइरहेको छ, जङ्गलमै निर्भरता पनि कम बढाउन सकिँदैन, र अब हामीले गर्ने भनेकै के हो, एलपी ग्यासलाई प्रतिस्थापन गर्ने पनि फेरि बिजुली नै हो। मन्त्रीज्यूले अघि बिचमा अलिकति के भन्नुभएको थियो भने आयल निगममा 15% अथवा 10% चाहिँ निजी क्षेत्रको हिस्सा समेट्ने हो कि भन्ने कुरा गर्नुभएको थियो, यसलाई अलिकति प्रष्ट पार्ने हो। यसलाई के हो भने, यसको अर्थ के हो भने, प्रतिस्पर्धामा जाँदा मूल्य सस्तो हुन्छ है। अहिले के भइरहेछ, बाहिरबाटै हामीले त्यो पढाएको समस्या भइरहेछ, कर घटाएर सहुलियत दिनेमा लागिरहेका छौँ है। त अब के हो त भन्दाखेरि, तपाईँहरूले हामीले देख्यौँ होला, एउटा ऐनको आवश्यकता छ, पेट्रोलियम एक्ट बनाउनुपर्छ, यो त्यसै निश्चयलाई यो भनेर दिने कुरा होइन। पेट्रोलियम पदार्थ संवेदनशील चिज पनि हो नि आखिर, नेपाल आयल निगममा गर्नुपर्ने सुधार गरौँला, यसलाई अझ व्यवस्थित गर्ने र यसलाई अझ बलियो गर्ने, सुदृढ गर्ने, र बजारबाट अन्यत्रबाट पनि कति ल्याउन सक्छ निजी क्षेत्र, त्यो पनि ठाउँ केही दिने, केहीबाट सुरु गर्ने, र त्यसका निम्ति त कानुन बनाउने, कानुन बनाउँथ्यो, कानुन अन्तर्गत एउटा अथोरिटी बन्न सक्छ, प्राधिकरण बन्न सक्छ, छलफलमा छ यो कुरा, यो छलफलको विषय पनि हामीले गऱ्यौँ नि, एउटा विज्ञहरूकै टिमले काम गरिरहेको छ। त्यसो गऱ्यौँ भने ऐन बनाउने, योभन्दा पहिले पनि देख्यौँ मैले, यहाँ आउने बित्तिकै हेरेँ मैले, योभन्दा पहिले
आयल निगमबाटको समस्या पेट्रोल पदार्थमा देखिने समस्यालाई समाधानका लागि धेरै आयोगहरू कार्यदलहरू बनेर बनाइरहेछन्। ऐन बनाउन तयारी पनि भएछ त रोकिएछ। यसो होइन, यसलाई पारदर्शी ढङ्गले छलफलमा ल्याऊ, ऐन बनाऊ, ऐनलाई पनि हामीले संसदमा छलफल गरौँ र यदि यसमा प्रतिस्पर्धाको स्थिति ल्याएर मुलुकलाई फाइदा हुन्छ, उपभोक्तालाई थोरैमा भए पनि सस्तो पाउँछ भने किन नजाने, किन रोकेर बस्ने यो अध्ययनहरूको निष्कर्षलाई र कानुन बनाउने कामलाई पनि हामी अगाडि बढाउने भनेको हो। ठिकै छ, अब हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ आइसकेका छौँ। मैले मन्त्रीज्यूलाई अघि पनि भनेको थिएँ, पेट्रोलियम पदार्थको कारणले बढेको महँगी नियन्त्रणलाई के कस्ता काम भइरहेको छ, यसमा अलिकति थोरै केन्द्रित हौँ अनि त्यसपछि हामी करिब अन्त्यतर्फ आइसकेका। ठिक भन्नुभएको छ, हामीले एकातिर राजस्वमा यत्रो दबाब सहेर पनि मूल्य घटायो, मूल्य त घट्यो तर मूल्य बढ्या बेला बढेको बजार मूल्य, पेट्रोल मूल्य त घट्यो, पेट्रोल पदार्थको डिजल र पेट्रोलको, तर त्यसले का कारण त्यसलाई देखाएर बढेको बजारको मूल्य विभिन्न उपभोग्य वस्तुहरूको घट्यो घटेन, यातायातमा घट्यो घटेन, ढुवानीमा घट्यो घटेन, यसलाई अनुगमन गर्नु जरुरी छ। यसकारण हामीले 11 गते शनिबारका दिन यो निर्णय गऱ्यौँ घटाउने निर्णय, र आइतबार हामीले तत्काल एउटा मिटिङ बोलायौँ सम्बद्ध सबै निकायहरू मन्त्रालयहरू, यातायात मन्त्रालयले हेरिदिनु पऱ्यो त, अब यातायातमा बढे घट्यो घटेन मूल्य, उहाँहरूलाई भन्यो तत्काल घटाउनुहोस् र जुन कम्तीमा जुन अनुपातमा बढेको थियो र हामीले रेट घटाउँदा त्यही अनुपात घट्यो घटेन, अब ढुवानीको मूल्य र यातायातमा बसमा बसहरूमा यातायात सेवामा घट्यो घटेन त्यसलाई तपाईँहरू हेर्नुहोस् र हामीलाई रिपोर्ट गर्नुहोस्, हामीले भनेका छौँ, हामी त्यो अनुगमनमै लागिरहेछौँ। त्यस्तै अन्य खाद्य पदार्थहरू उपभोग्य पदार्थहरूमा के छ भन्ने अवस्थामा हामीले अब यसलाई पनि एकल हामीले हाम्रो मन्त्रालयले मात्रै गरेर हुने चाहिँ भएन, हाम्रो अहिलेको संविधानले ऐनले दिएको व्यवस्था अनुसार जुन जुन निकायहरू छन् देशभरि सबैले सञ्चालनमा आउनु पर्यो क्या, अब अनुगमनलाई तीव्रता दिनुपर्छ, अनुगमनलाई प्रभावकारी गर्नुपर्छ, जनताले थाहा पाउने गरी मूल्य घटेको हुनुपर्छ, यसमा हामी केन्द्रित छौँ र त्यसका लागि हामीले केन्द्रको जुन हाम्रो मन्त्रालय अन्तर्गतको अनुगमन इकाइ छ निकाय छ त्यसका अतिरिक्त 77 जिल्ला 7 प्रदेशमा पनि हाम्रो सम्बन्धित मन्त्रालयहरू छन् उनीहरूलाई एक्टिभेट गर्नु पर्यो र 77 जिल्लामै सिडिओ सहायक सिडिओहरू सहायक प्रमुख जिल्ला अधिकारीलाई हामीले अनुगमन अधिकारी तोकेका छौँ कानुनले तिनीहरू मार्फत र अब स्थानीय तहमा निरीक्षण अधिकारी अनुगमन अधिकारी तोकेका थिएन बजार अधिकारी त्यसलाई तत्काल तोक्न लगाएको छौँ हामीले सत्रोप गरिसक्यौँ र 16 हामीलाई रिपोर्टिङ गर्नु तोकेर भनेका छौँ। हामी स्थानीय तह 753 स्थानीय तह 7 प्रदेश 77 जिल्ला र केन्द्र समेत एकसाथ हामी एक समयमै हामी बजारमा हस्तक्षेप गर्छौँ र कहाँ त्रुटि छ त्यसलाई हस्तक्षेप गर्छौँ र सच्याउँछौँ, गलत गरेको पाइयो सजाय दिन्छौँ र यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने भनेर हामीले सबै ठाउँमा सर्टकुट गरिसकेका छौँ। कुन दिन हामी एकसाथ गर्छौँ भन्ने कुरा अब जानकारीमा भइसकेपछि आउँछ, हामीले आन्तरिक रूपमा पनि त्यो तयारी गरिरहेका छौँ र बजारमा हाम्रो हस्तक्षेप र अनुगमन अझ प्रभावी ढङ्गले हुन्छ र हामी जनतालाई अहिलेको बढेको मूल्यबाट राहत दिनका निमित्त र अनुगमनलाई प्रभावकारी गराउनका निमित्त गम्भीरतापूर्वक केन्द्रित भएको छ। भनेको अब केही समयमा जनताहरूले सर्वसाधारण उपभोक्ताहरूले आफूले थाहा पाउने गरी जानकारी पाउने गरी हामी त्यही लक्ष्यका साथ त्यही कार्यक्रमको साथ अगाडि बढिरहेको छौँ। हुन्छ मन्त्रीज्यू, अब हामी करिब अन्तिमतिर आइसकेका छौँ अनि जस्तो वाणिज्यतर्फ अलिकति केन्द्रित रहँ, हामी चालु आर्थिक वर्षको 11 हाम्रो 17 खर्बभन्दा धेरैको आयात भइसकेको छ, यी साधारणमा हामी व्यापार घाटा 15 खर्ब 15.5 खर्बभन्दा पनि बढीको व्यापार घाटा बेहोरेका छौँ, हाम्रो निर्यात त्यो अनुसार नभएकाले आगामी वर्षमा चाहिँ हामी आयात नियन्त्रण गरेर निर्यात बढाएर व्यापार घाटा कम गर्नको लागि मन्त्रालयले के कस्ता योजनाहरू बनाइरहेको छ? हामीले यसको एउटै उपाय हो हाम्रा उत्पादनहरू बढाउने हो र हाम्रा उत्पादनको उपभोग बढाउने हो, आयातको निर्भरतालाई कम गर्ने हो, आयातलाई प्रस्तावन गर्ने हो, त्यो मैले उद्योग हाम्रो उत्पादन बढाउने उपभोग बढाउने र उपभोग बढाउँदा प्रतिस्थापन गर्ने हो आयातलाई एकातिर भने निर्यातमा हामीले सहुलियत दिएका छौँ, जस्तो निर्यात गर्नका निमित्त
भन्सार रेटमा हामीले अहिलेको सुविधा शून्य भन्सार गरिरहेका छौँ, कोटा फ्री, ड्युटी फ्री जुन सुविधा आज डब्लुटिओ मार्फत हामीले पाएका छौँ त्यसको भरपूर उपयोग गरेर निर्यातलाई हामीले सहुलियत दिनुपर्छ। त्यस्तै हाम्रो उत्पादनमा बिजुलीको प्रयोगलाई सहुलियत दिने हामीले भन्यौँ। एउटा कुनै उद्योग वर्षमा 10 करोडभन्दा बढी बिल तिर्नुपर्ने स्थिति आयो भने 15%सम्मको छुट दिने भन्यौँ हामीले, एउटा त्यतत गऱ्यौँ। अरू यस्तै यो हाम्रो केही निर्यातजन्य उद्योगहरूमा जति निर्यात गर्छ त्यसमा 8%सम्म सुविधा दिने भन्यो, मन्त्री सुविधा पनि। यी सब निर्यातलाई बढाउनका निम्ति दिने विविध सुविधाहरू र आयातमा हामीले बढाउनका निमित्त दिने सुविधाहरू, आयातमा आयातलाई रोक्नका निमित्त र हाम्रो उत्पादनलाई उपभोग गर्नका निमित्त र उत्पादन बढाउनका निमित्त दिने विभिन्न आर्थिक मौद्रिक नीतिहरूमा सुधार गर्ने कुरादेखि लिएर यसमा हामी केन्द्रित छौँ र अवश्य पनि हामी आउँदा दिनमा यो यही वर्ष पनि अवश्य पनि केही हाम्रो निर्यात बढ्छ, आयातमा केही सन्तुलन हुन्छ र हाम्रो उत्पादन बढ्छ नै, हामी त्यो तारले सहयोग गरिरहेका छौँ र हामी सफल हुन्छौँ। हुन्छ मन्त्रीज्यू, आफ्नो अमूल्य समय दिएर रातोपाटीको अर्थ विशेष मार्फत देशमा औद्योगिक उत्पादन बढाउन के कस्ता काम भइरहेका छन्, महँगी नियन्त्रणका लागि के कस्ता काम भइरहेका छन् र व्यापार घाटा न्यूनीकरणका लागि के कस्ता काम मन्त्रालयबाट नीतिगत र माथिल्लो तहबाट कस्ता काम भइरहेका छन् भनेर हाम्रो रातोपाटीका दर्शकलाई अनि हामीलाई पनि जानकारी दिनुभयो, यसका लागि हजुरलाई धन्यवाद। हस् धन्यवाद सर। Thank you.